भयो सर ट्रान्जिस्टर एज एन एम्प्लिफायर पढेको कि नै कन्फ्युज भयो पढेको छैन when an amplifier is an electronic circuit or electronic device and the function of amplifier is to increase the magnitude of a weak input signal. So in the input side, a weak input signal having the lower magnitude is given, and at the output the amplifier boost up or increase the magnitude of that weak signal. अब इनपुटमा हामीले 10 माइक्रोभोल्टको दियो भने आउटपुटमा के हुने भयो त 1 भोल्टको आउला सपोज वा 100 मिली भोल्टका होला माइक्रोभोल्ट र मिली भोल्ट भनेको त अब धेरै नै चाहिँ बुस्ट अप हुने भयो इन्क्रिज भयो त्यो एम्प्लिफाई गर्नलाई हैन also transistor can be used as an amplifier, so for this amplification purpose we can use transistor, both the BJT and FET. FET means JFET and MOSFET all. And this is shown in the above figure. यो भन्दा अगाडिको फिगरमा पनि दिएको छ. A transistor amplifies current because the collector current IC is equal to the base current IB multiplied by the current gain beta. Since C configuration कोमा IC equal to beta IB भनेर पढेको त्यही गरेको मैले यसमा केही गरेको छैन. IC equal to beta IB भनेर पढेको हो. Where IC is the output current and IB is the input current and beta is the current amplification factor. So beta equal to IC by IB, and since IC is very greater than IB, the output current is always greater than IB and beta times IB, that is the output current is the collector current. अब हामीले त्यसरी हेर्न पाइयो. अब यही फिगर अब तिमीहरुको यसैलाई पनि हेर्न पाइन्छ हामीले हैन, नभए जुनसुकै फिगर पनि हेर्न पाइन्छ. अब यसमा मैले यो फिगर लेखेँ, यो भन्दा अगाडिको एबोभ भने थियो, त्यहाँ बिलो लेख्नु पर्यो. अगाडिकोलाई नि मिल्छ. यो फिगर ए भयो. यो ट्रान्सफर क्यारेक्टरिस्टिक्स यो हेर्नु भनेको थिएँ मैले. अब के भयो त यो डीसी जुन भोल्टेज छ VBE, यसले के गर्ने हो त हामीले यो दिइसकेपछि यसले डीसी ले चाहिँ बायस भोल्टेज हो. बायस भोल्टेजको काम भनेको के हो त यो बेस इमिटर जंक्सनलाई फरवर्ड बायस गर्ने, यो VCC ले कलेक्टर बेस जंक्सनलाई रिभर्स बायस गर्ने र ट्रान्जिस्टर एम्प्लिफायरको रूपमा युज गर्दा फेरि बेस इमिटर जंक्सन फरवर्ड बायस, कलेक्टर बेस जंक्सन रिभर्स बायस हुनुपर्छ. त्यो चाहिँ यो VBE र VCC ले ग्यारेन्टी गर्ने भयो. त्यो भनेको ट्रान्जिस्टर टर्न अन हुने पनि हो. र त्यसले के गर्छ त क्यू पोइन्ट डिटरमाइन गर्छ. यहाँ क्यू पोइन्ट छ, यो क्यू पोइन्ट भयो. त्यसपछि के गर्ने त हामीले एसी सिग्नल हामीले इनपुट भोल्टेज यहाँ VBE स्मल यसलाई के गर्यो त योसँग सुपर इम्पोज गर्यो. यहाँ यी स्मल छ म्याग्निट्युड. त्यसपछि आउटपुटमा आउने के हो त भन्दा फेरि IC इन्टु RC भनेको VCE हो. VCC माइनस IC RC हुन्छ हैन. अब यो VCC चाहिँ भयो. अब एम्प्लिफाई भएको छ कि छैन भनेर हेर्नु पर्यो. स्मल सिग्नल एनालाइसिस हुन्छ. यो स्मल सिग्नल हो, यो पनि स्मल सिग्नल हो VBE. भनेपछि यहाँ यति सिम्पल म्याग्निट्युडको थियो भने यहाँ यति हायर म्याग्निट्युडको आयो. यो भनेपछि के भयो त इनपुट सिग्नल बेस इमिटर भोल्टेज जुन इनपुट सिग्नल छ यसको म्याग्निट्युड यति सानो छ भने आउटपुटमा के भयो त यति टाइम्स चाहिँ यो इन्क्रिज भएको छ, बुस्ट अप भएको छ. भनेपछि के भयो त हाम्रो चाहिँ आउटपुट सिग्नल चाहिँ एम्प्लिफाइड भयो. अब त्यसपछि यहाँ हेर्ने राम्रोसँग हो. यो अब ट्रान्सफर क्यारेक्टरिस्टिक्स अब सिलेबस अनुसार नभए पनि मैले यसको थ्रु मैले यो बुझाइदिन्छु. यो कर्व आएको त्यसको लागि आउटपुट क्यारेक्टरिस्टिक्स राम्रोसँग पढ भनेर भनेको थिएँ. अनि ट्रान्सफर क्यारेक्टरिस्टिक्स आफैले पढ, नबुझे सोध भनेको थिएँ. अब आज त बताइदिनु पर्यो. BJT एम्प्लिफायर बायस्ड एट अ पोइन्ट Q, त्यो भनेको यो VBE DC बायस भोल्टेज र DC VCC बायस भोल्टेजले के गर्यो, बायस भोल्टेज भनेको DC हुन्छ, त्यसले क्यू पोइन्ट डिटरमाइन गर्यो. अनि बल्ल त्यसपछि के गर्ने त विथ अ स्मल भोल्टेज सिग्नल VBE सुपर इम्पोज अन द DC बायस भोल्टेज VBE. या त्यही लेख्यो यहाँ यी. द रिजल्टिङ आउटपुट सिग्नल VCE appears superimposed on the DC collector voltage VCE
यहाँ छ VCE, यो क्युसेन्ट भ्यालु पनि भयो, यो VBE भर्सेस VCE गर्यो, VBE भर्सेस VCE कर्भ गरेको भएको भयो के हो त भन्दाखेरि ट्रान्सफर क्यारेक्टरिस्टिक्स हो। VBE भनेको इनपुट भोल्टेज हो, VCE भनेको आउटपुट भोल्टेज हो। त इनपुट भर्सेस आउटपुटको हामीले चाहिँ ग्राफ प्लट गऱ्यो भने त्यो ट्रान्सफर क्यारेक्टरिस्टिक्स हुन्छ। अब यो भोल्टेजकोमा भयो, करेन्टको केसमा पनि गर्न सकिन्छ। एन्ड द एम्प्लिट्युड अफ VCE इज लार्जर देन द्याट अफ VBE बाई द भोल्टेज गेन AB। अब भोल्टेज गेन त हामीले पछि निकाल्दै गइन्छ। सो द VCE इज इक्वल टु द भोल्टेज गेन AB टाइम्स VBE। VBE लाई भोल्टेज गेन A ले मल्टिप्लाई गऱ्यो भने VCE को म्याग्निट्युड आउँछ भनेपछि A इज अलवेज ग्रेटर देन 1 इन द केस अफ कमन इमिटर एम्प्लिफायर। सरी, अब यो फिगर बुझ्नु पर्यो। फिगरमा के छ त तिम्रो VBE को भ्यालु के छ त 0.5 भोल्ट बढी भयो भने बल्ल के हुन्छ त करेन्ट, हामीले भोल्टेज बढाउँदाखेरि करेन्ट पनि सार्पली बढ्छ। र त्यसपछि हो यहाँ VCE को भ्यालु जेड छ। VBE लाई हामीले के गरिन्छ त 0.5 भन्दा बढी हुने र VCE के छ त लेस देन 0.7 भोल्ट हुने। त्यो कन्डिसनमा के हुन्छ त कलेक्टर बेस जङ्सन पनि फरवर्ड बायस हुन्छ, इमिटर बेस जङ्सन पनि फरवर्ड बायस हुन्छ। त्यो स्याचुरेसन रिजन भयो, स्याचुरेसन रिजन भयो। यो भन्दा यता यता यो आउटपुट देखाएको भनेको हो यहीँको हो नि, फेरि हो यो रिजनदेखि यो रिजनसम्मको, यो लिनियर रिजनको यहाँ देखाएको प्रोजेक्सन गरेर देखाएको हो नि। स्याचुरेसनमा यो बनाएको होइन, त्यो त रिजन भयो। स्याचुरेसन रिजन यो भयो, एक्टिभ रिजन यो भयो, एक्टिभ मोड अफ अपरेसन, स्याचुरेसन यो मोड या स्याचुरेसन रिजन, यो कट अफ रिजन या कट अफ मोड भयो भने हो। यो के छ त लिनियर स्लोप AB भनेको छ गेन हो। यो चाहिँ के छ त यहाँबाट आएको यसरी आएको, यसमा तिम्रो यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म के छ त अलमोस्ट लिनियर छ, त्यही भएर स्लोप यसरी बनायो। र यो क्यू पोइन्टको बेसबाट हामीले लिनियर रिजनसम्म हामीले चाहिँ के गर्न पाइन्छ त यो एम्प्लिफाई गर्न पाइन्छ यसरी। यो फेथफुल एम्प्लिफिकेसन हुने भयो, वेभ सेप चेन्ज हुँदैन, म्याग्निट्युड चाहिँ चेन्ज भयो तर यसको वेभ सेप साइनोसोइडल थियो, यहाँ पनि साइनोसोइडल भयो। मात्र के छ त फेज इन्भर्जन भएको हुनसक्छ कमन इमिटरमा, कमन कलेक्टर र कमन बेसमा चाहिँ फेज इन्भर्जन पनि हुँदैन, त्यो पछि आउँदै जान्छ। भनेपछि के भयो त अब यसमा हामीले VCE अब हामीले बढाउँदै लग्यौँ, अब 0.7 भोल्टभन्दा बढी। अब यो केसमा 0.5 भोल्ट छ VBE, तर हामीले जनरली पढ्ने बेला 0.7 भोल्ट गरिन्छ। सेड्रा अनि स्मिथले 0.5 भोल्ट लिएको छ, त्यो पनि याद गर्ने, नत्र भनेदेखि तिमीले यहाँ 0.7 लेखे हुन्छ यता। अब VBE पनि के छ त बढेको छ, या अब हामीले कुनै एउटा भ्यालुमा फिक्स गर्यो, त्यसपछि VCC बढायो भने त्यसले VCE बढ्ने हो। 0.7 भोल्टभन्दा बढी हुने बित्तिकै के हुन्छ त बेस इमिटर जङ्सन फरवर्ड बायस नै हुन्छ, किन भन्दा ग्रेटर देन 0.5 भोल्ट सेड्रन स्मिथको बुकमा, नभए अरू जनरली 0.7 भोल्टभन्दा बढी हुन्छ 3 भोल्ट 4 भोल्ट 5 भोल्टमा होला। अब VCC हामीले 0.7 भोल्टभन्दा बढी गऱ्यो भने VCE पनि त्यही हुने भयो, कि बिकज द VCE डिपेन्ड्स अन द VCC। योभन्दा अगाडिको फिगरमा हेर्ने VCE डिपेन्ड्स अन द VCC, किन भन्दा VCC माइनस ICRC माइनस VCE इक्वल टु 0 डिपेन्ड भयो। अब त्योभन्दा बढी भयो भने के हुन्छ त कलेक्टर बेस जङ्सन रिभर्स बायस हुन्छ, अनि त्यसपछि इमिटर बेस जङ्सन फरवर्ड बायस हुन्छ। त्यो भनेको ट्रान्जिस्टर एज एन एम्प्लिफायरको रूपमा काम गर्ने त्यसमा, र त्यो रिजनलाई हामीले एक्टिभ मोड भनिन्छ र लिनियर रिजन पनि हुन्छ या एक्टिभ रिजन पनि हुन्छ। अलमोस्ट के हुन्छ त लिनियर हुन्छ। अब यो लार्ज स्केलमा देखाएको भएर यसरी आएको हो, त्यसमा पनि हामीले यो पोइन्टदेखि यो पोइन्टसम्म के छ त अलमोस्ट लिनियर छ, त्यही भएर स्लोप इक्वल टु AB भनेको गेन होइन। अब हामीले त्यो बढाउँदै लग्यो, अब VCC पनि बढाउँदै लग्यो, या अब हाम्रो के छ त VBE लाई हामीले घटायो, यो पोइन्टबाट हेर्ने। अब के छ त VBE को भ्यालुलाई एक्सिड गर्यो, VCC ले एक्सिड गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि ठ्याक्कै हाम्रो के हुन्छ त यो पनि रिभर्स बायस हुन्छ, बेस इमिटर जङ्सन पनि रिभर्स बायस हुन्छ। त्यो भनेको बेस इमिटर जङ्सन रिभर्स बायस हुन्छ, या बेस इमिटर जङ्सनमा हाम्रो लेस देन 0.5 भोल्टभन्दा तल हुने बित्तिकै के छ त भन्दाखेरि करेन्ट चाहिँ सार्पली बढ्न सक्दैन, एकदमै स्मलर एमाउन्टको करेन्ट मात्रै फ्लो हुन्छ, नेग्लिजिबल। त्यो हामीले हेरेको क्यारेक्टरिस्टिक कर्भबाट यसरी बनाउँदाखेरि अब हामीले चाहिँ के छ त यो यसरी लिएर जाँदा यसरी हुन्छ फरवर्ड बायस डायोडको। अब यो 0.7 भोल्टको पोइन्ट यो भयो,
यो भयो भने योभन्दा तल के छ त नेग्लिजिबल एमाउन्टको करेन्ट फ्लो हुन्छ, त्यसले बेस इमिटर जङ्सनलाई फरवर्ड बायस गर्न सक्दैन। बेस इमिटर जङ्सन पनि फरवर्ड बायस नहुने, कलेक्टर बेस जङ्सन पनि अब हाम्रो के छ त रिभर्स बायस। भनेपछि यो दुइटै रिभर्स बायस भयो भने के हुन्छ त फेरि बेस करेन्ट फ्लो हुन सक्दैन। बेस करेन्ट भनेको आइसी इक्वल टु बिटा आइबी, आइबी 0 छ भने आइसी इक्वल टु 0 हुन्छ, कलेक्टर करेन्ट पनि 0 हुने भयो। त्यो भनेको के हो त ट्रान्जिस्टर कट अफ हुने हो। मैले यो फिगरलाई यो ट्रान्सफर क्यारेक्टरिस्टिक्सलाई यसरी एक्सप्लेन गरेँ। अब तिमीहरू आफूले पनि हेर्न सक्छ। अब ट्रान्जिस्टर एज एन एम्प्लिफायरको रूपमा काम गर्ने बेलामा कसरी हुन्छ हेर्ने। त्यही फिगरमा अघि बताएको थियो हैन, एसी भोल्टेज एन्ड एसी भोल्टेज भिबी इज भिसी भिबी इज सुपरइम्पोज्ड on the DC bias voltage VBE by connecting them in series with the base resistance RB as shown। योभन्दा अगाडि फिगरमा हामीले हेरेको थियौँ। The DC bias voltage VCC is connected to the collector through RC। Then we have IB equal to IB plus IB, where this IB is the superimposed base current or the time varying DC base current। This is the DC base current and this is the AC base current. Similarly, this is for the collector current, this is for the emitter current, and this is for the base to emitter voltage, and this is for the collector to emitter voltage। This term is so दुवै क्यापिटल भयो भने DC, दुवै स्मल भयो भने सबस्क्रिप्ट र करेन्ट या भोल्टेज दुवै स्मल भयो भने AC। अब करेन्ट या भोल्टेजलाई स्मल अनि सबस्क्रिप्टलाई हामीले क्यापिटलमा लेख्यो भने सुपरइम्पोज्ड हुन्छ। यो बुकको चाहिँ सेड्रान स्मिथको बुकको नोटेसन हो, मैले त्यही अनुसार लिएको हो। अब अरू बुकमा आफ्नो आफ्नो किसिमको नोटेसन हुन्छ, त्यसलाई पनि याद गर्नु पर्यो। फेरि यही फिगर हेरौँ, त्यही फिगरबाट गरेको छ। फिगर ए हेर्ने, यहाँ हो। हामीले भिसिसीलाई के छ त आरसी थ्रु चाहिँ कलेक्टरमा कनेक्ट गरेको छ भने यो डिसी भिबीसँग एसी स्मल एसी सिग्नल हामीले सुपरइम्पोज गरेको छ। यो सुपरइम्पोज भिबिई भयो, सुपरइम्पोज भिसिई भयो। यो पनि त्यही अनुसार आएको छ, यही कुरालाई लेखेको हो त्यहाँ। The AC input voltage VBE produces an AC base current IB, which results in a much larger AC collector current IC। Why? Because IC equal to beta IB। बीटा पनि हाम्रो DC को लागि पनि हुन्छ, AC को लागि पनि हुन्छ। हामीले चाहिँ सिम्पल हामीले के भनिन्छ त DC र AC दुवैको लागि एउटै इक्वल भ्यालु मानेर हामीले चाहिँ बीटा भनिन्छ। नत्र भने बीटा DC हुन्छ, बीटा AC हुन्छ। तर म्यानुफ्याक्चर गर्दा पनि सकेसम्म बीटा DC इक्वल टु बीटा AC which is equal to बीटा हामीले त्यो एजम्पसन गरिन्छ। The IC produces an AC voltage across RC। IC into RC is the VCE, thus producing an amplified but inverted reproduction of AC input voltage in the active region of operation as illustrated in figure B above। But inverted फेज इन्भर्जन हुन्छ, 180 डिग्रीको फेज शिफ्ट हुन्छ VBE र VCE को बीचमा। त फिगरमा पनि देखिन्छ। यहाँ हेर्ने, यो के छ त हाम्रो यसरी आएको छ, यसरी भने यो चाहिँ के छ त पोजिटिभ हाफ साइकल नेगेटिभ हाफ साइकल पोजिटिभ नेगेटिभ भएको छ। तर यहाँ के छ त पहिला यो नेगेटिभ हाफ साइकल छ अनि पोजिटिभ हाफ साइकल छ यसरी। अब यदि चाहिँ सेम फेजमा हुन्थ्यो भने ठ्याक्क अपोजिटमा यसरी यो आउनु पर्थ्यो, या यो चाहिँ के हुनु पर्थ्यो त भनेदेखि हाम्रो यहाँबाट स्टार्ट गर्नु पर्थ्यो, हामीले यसरी यसरी गर्नु पर्थ्यो है, जिरो फेज इन्भर्जन देखाउनको लागि। त्यही कुरा यहाँ लेखेको हो, आइसी इक्वल टु बीटा आइबी। अब त्यसपछि हाम्रो भिबी भन्दा भिसिई कसरी बढी हुन्छ हेर्नु पर्यो। द फरवर्ड बायस्ड इमिटर बेस जंक्शन प्रोड्युसेस अ भेरी लो रेसिस्टेन्स टु द एसी। दिस इन्टरनल एसी इमिटर रेसिस्टेन्स इज डिनोटेड एज आरई। हामीले आरई भनेर भनेको छ, पछि गएर आरई अनि आर पाई पनि हुन्छ। बेस इमिटर जंक्शनमा इमिटरबाट हामीले हेर्यो भने रेजिस्टेन्स आरई हुन्छ, बेस टर्मिनलबाट हेर्यो भने आर पाई भन्छ। त्यही भएर एच पाई मोडल हाइब्रिड पाई मोडल भनेर सोध्छ। तिमीहरूलाई बेसिक कुरा पढाउनु पनि भयो होला सरहरूले बेसिक इलेक्ट्रोनिक्समा, हाइब्रिड पाई मोडल। एन्ड आर इज भेरी लेस देन आर पाई अगेन। त्यो कुरा पनि अहिले पछि आउँछ, म बताउँछु, त्यो म्याथमेटिकली नै। देन द AC emitter current is IE which is approximately equal to IC
equal to VBE by RE, which is equal to VB by RE हो। यहाँ हेर्ने VBE को ठाउँमा मैले VB मात्र लेखेको छु। वास्तवमा VBE भनेको कति हुन्छ त? VB माइनस VE हुन्छ। VBE इक्वल टु VB माइनस VE हुन्छ। या हामीले VBE माइनस VCE पनि गर्न सकिन्छ। नर्मली VB माइनस VE गर्ने। अब VB भनेको कुन हो भन्दा बेसमा हुने भोल्टेज, E भनेको इमिटरमा हुने भोल्टेज। अब हेरौँ VB इक्वल टु VE चाहिँ 0 हुन्छ। किन 0 हुन्छ भन्दा इमिटरलाई डाइरेक्ट कमन गरेको छ, त्यहाँ कुनै इन्टरनल ड्रप हुँदैन। त्यसैले VBE इक्वल टु VB भयो। फेरि एकपटक फिगरमा हेरौँ, हेर्नुपर्छ, बुझ्नुपर्छ। यहाँ कुनै ड्रप छैन, त्यसैले VBE भनेको यो बेस भयो, यो इमिटर भयो। V भोल्टेज बेस भोल्टेज एक्रस बेस एन्ड इमिटर टर्मिनल हो यो भनेको। अब यहाँ चाहिँ त अब हाम्रो आउने भयो सिग्नल यसरी, तर यहाँ के छ त हाम्रो कुनै रेजिस्टेन्स छैन। भनेपछि इमिटर र बेसको बिचमा इन्टरनल एसी रेजिस्टेन्स मात्रै हुन्छ। यो डाइरेक्ट हाम्रो ग्राउन्ड छ। त्यही भएर VE भनेको यो हो। VB भनेर भन्यो भने यहाँ ड्रप भएको बेस टर्मिनलको भोल्टेज भयो। VE भनेर भन्यो भने यो इमिटर टर्मिनलको भोल्टेज भयो। यहाँ के छ त कुनै पनि ड्रप हुँदैन। त्यसैले VE 0 भइसकेपछि VBE इक्वल टु VB मात्रै भयो। यदि यहाँ कुनै हामीले सानो रेजिस्टेन्स या इन्टरनल ड्रप भनेको भए VBE इक्वल टु VB माइनस VE हुन्थ्यो। अब त्यो त तिमीहरूलाई थाहा छ राम्रोसँग, अब त्यत्रो पढिसकेको छ। नेटवर्क एनालाइसिस आज भ्यायो भने चाहिँ फेरि ECT-मा त्यत्रो होइन, अझै धेरै कुराहरू आउँछ। त्यही कुरा यहाँ लेखिदिएको छ, VBE इक्वल टु VB माइनस VE which is equal to VB minus 0 equal to VB। VE 0 रहेछ। किन 0 त डाइरेक्ट कमन गरेको छ, बिकज इमिटर इज डाइरेक्टली कनेक्टेड टु ग्राउन्ड। सबै लेखिदिएको छ। और VBE इक्वल टु VB इक्वल टु ICRC। मैले यो किन लेखेँ त भन्दा एउटा बुझाउनु पनि पर्यो। अर्को फेरि इन्टरनेटमा हेर्दा फेरि मैले VBE मात्रै लेख्ने, इन्टरनेटमा VB मात्रै पनि लेखिदिएको हुन्छ कतिपय चाहिँ तिमीहरूको टपिकहरूमा, यही फिगरमा। बुझ्नु पर्यो किन लेखेको रहेछ जहिले पनि। And the AC collector current, AC collector voltage, which is the output voltage is VCE equal to BC। किन भन्दा फेरि VCE भनेको BC minus BE, again VE equal to 0, that's why VC which is equal to minus ICRC। वास्तवमा के हुने त स्मल सिग्नलमा VCE भनेको CE इक्वल टु हाम्रो चाहिँ इक्वेसन आउने बेलामा आउटपुट सर्किटमा VCC स्मल सिग्नलमा जानु पर्यो माइनस हाम्रो एक्चुअल हुने यो हो ICRC। तर के छ त हाम्रो एसी एनालाइसिस गर्नु पर्यो भने DC सिग्नल सोर्सलाई हामीले चाहिँ के गरिन्छ त कनेक्टेड टु ग्राउन्ड। हामीले यसलाई भनेपछि के गरिन्छ त VCC लाई हामीले 0 गरिन्छ। त्यसैले के भयो त अब VCE भनेको आउटपुट भोल्टेज which is equal to माइनस IC टाइम्स RC। माइनस आयो यहाँ। यो माइनस भनेको के हो त भन्दा इनपुट र आउटपुट भोल्टेजको बिचमा 180 डिग्रीको फेज सिफ्ट हुन्छ भन्ने कुरा हो, जुन मैले अघि फिगर बीबाट बताएको थिएँ। त्यो माइनस भन्ने कुरा 180 डिग्रीको फेज सिफ्टलाई माइनसले रिप्रेजेन्ट गरिन्छ। त्यो थाहा छँदैछ। किन यताबाट गयो भने यो चाहिँ अब हाम्रो चाहिँ के भयो त यो ओरिजिन मान्यो भने यसलाई 180 डिग्री भयो। फेज सिफ्ट भनेको के हो त यता जाने हो, सोझै यता अलि बाङ्गो भयो, यता जाने हो। अनि बल्ल के भयो त यो 180 डिग्री भयो एङ्गल। भनेपछि अपोजिट डिरेक्सनमा गएकोलाई के गरिन्छ, यो प्लस एक्स डिरेक्सन हो, एक्स कार्टेसियन कोअर्डिनेट सिस्टममा भने यो माइनस एक्स डिरेक्सन हो। माइनस आउनु भनेको के रहेछ त 180 डिग्रीको एङ्गल हुने रहेछ, चेन्ज हुने रहेछ। त्यसलाई फेज इन्भर्जन भन्छ। म्याथमेटिक्सबाट पनि मैले देखाइदिएँ। अब यसरी गर्दा फेरि पनि त अब सबैले बुझ्नु पर्यो, नबुझेर हुँदैन। सो AB इक्वल टु VCE by VBE because the output voltage is VCE, input voltage is VBE, and V is the voltage, A is the gain, which is equal to VC by VB in this circuit only। कतिपय सर्किटमा फेरि VCE को ठाउँमा VCE नै लेख्नुपर्छ, VC लेख्न पाइँदैन। which is equal to minus VC is equal to minus ICRC
VB equal to ICRE. IC cancel भएपछि यो IC into RE. This small RE is the small resistance when looking into the emitter terminal. That is the base emitter resistance when looking into the emitter terminal is denoted by RE, and the base emitter resistance when looking into the base terminal is denoted by R pi. Always remember. Therefore, AB equal to minus RC by RE, and since RC is greater than RE, the output voltage VC is always greater than the input voltage VBE. And the negative sign shows that there is a phase inversion. Phase inversion means 180-degree phase shift between input and output voltages. That is between VBE and VCE, there is 180-degree phase shift. In this way, transistor can be used as an amplifier. So this completes the topic transistor as an amplifier. केही कन्फ्युजन छ भने गर्ने। फेरि मैले यसरी गरेको छु, यहीबाट गर्नु पर्दैन। मैले योभन्दा अगाडिको क्लासमा पनि भनेको थिएँ तिमीहरूलाई, मैले रेकर्ड गर्न बिर्सेको जस्तो छ, तिमीहरूले रेकर्ड गर है। मैले बिर्सेछु कि जस्तो लागेछ। तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि कमन बेस, यो जुन फिगर छ यो कमन इमिटरकोमा भयो। ट्रान्जिस्टर एज एन एम्प्लिफायर तिमीले कमन बेसको फिगर त सर्किटबाट पनि एक्सप्लेन गरेको पाउँछ। त्यो लेख्दामा पनि हुन्छ, एक्जाममा कुनै एउटा लेख्ने, केही फरक पर्दैन। केही कन्फ्युजन छ यसमा? केही कन्फ्युजन छ कि नै? छैन सर। भन, केही छ बुझेको छैन गरेन भनेदेखि साथीहरूसँग पहिले कुरा गरेर अनि त्यसपछि सोधिहाल्नु वाला बुझाइदिनु न। ल ठिक छ। डिस्प्ले भएको छ कि नै हेर्ने? स्लाइड डिस्प्ले भयो कि नै भन त? स्लाइड डिस्प्ले भएको छ कि नै? भएको छ सर। हैन, ल ठिकै छ। त्यसो भए यहाँ हेर्ने, यो VCC RC अनि यहाँबाट यो एउटा सर्किट हो। यसलाई कसरी बनाउन सकिन्छ तिमीहरूलाई कन्फ्युजन नहुने। यो हामीले चाहिँ यसरी यो VCC को प्लस पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल भयो हो, यसरी लिएर जान सकिन्छ हामीले। यो नेगेटिभ टर्मिनल भयो, यो पोजिटिभ टर्मिनल भयो, र यो VCC हो। VCC हो यो। अब यहाँबाट मैले के गर्छु त, यताबाट आएको छ करेन्ट IC आएको छ भने पोजिटिभ टर्मिनलबाट यसरी करेन्ट फ्लो हुन्छ भनेपछि VCC मैले KVL लगाएँ, माइनस IC RC माइनस VCE, यो भोल्टेज कलेक्टर र इमिटरको भोल्टेज VCE हुन्छ। VCE इक्वल टु 0। अब के छ त, हामीले चाहिँ एम्प्लिफाई भएको छ कि छैन भनेर त यो हामीले के गर्ने, एसी सिग्नललाई हेर्ने हो। एसी सिग्नल एम्प्लिफाई भएको छ कि छैन भन्यो भने एसी एनालाइसिस गर्नुपर्छ। एसी एनालाइसिस गर्दा फेरि DC करेन्ट, DC भोल्टेजलाई 0 गर्नुपर्छ, रिमुभ गर्ने। भनेपछि यो प्लस VCC भनेको डी बायस भोल्टेज हो। यसले कलेक्टर बेस जङ्सनलाई रिभर्स बायस गराउने हो। भनेपछि यो के गर्नु पर्यो त, हामीले 0 गर्नु पर्यो। एसी एनालाइसिस गर्दा सुपर पोजिसन प्रिन्सिपल लगाउने हो नि। हेर्दा सेम कम्बाइन इफेक्ट एकैपल्ट हेर्न सकिँदैन DC र AC को सुपर इम्पोज भएपछिको। त्यही भएर पहिला DC एनालाइसिस ओन्ली गर्ने हो, त्यसपछि AC एनालाइसिस ओन्ली गर्ने हो, र अनि कम्बाइन्ड इफेक्ट हेर्ने हो। हुन त यो कम्बाइन्ड इफेक्टमा हुन्छ, तर हामीले एकैपल्ट कम्बाइन्ड इफेक्ट स्टडी गर्न अप्ठ्यारो हुन्छ। हामीले एनालाइसिस गर्दा फेरि पहिला DC एनालाइसिस गरिन्छ, DC सिग्नल्सहरू मात्रै त्यसमा एक्टिङ हुन्छ। AC सिग्नल सोर्सेसहरू रिमुभ गरिन्छ। भने AC एनालाइसिसमा DC सिग्नल सोर्सेसलाई रिमुभ गरिन्छ
र एसी सिग्नल सोर्सेसलाई मात्र कन्सिडर गरेर हामीले लेखिन्छ भने यो एसी एनालाइसिसमा भिसिसी 0 हुन्छ। भिसिसी 0 भएपछि यो आइसी पनि स्मल आइसी भयो, त्यसपछि भिसिई पनि स्मल भिसिई भयो, आइसी माइनस आइसिआरसी माइनस भिसिई इक्वल टु 0 भनेपछि आउटपुट भोल्टेज भनेको हाम्रो भिसिई हो। भिसिई इक्वल टु कति भयो त? भिसिई इक्वल टु कति भयो? यो यता जाँदा फेरि प्लस भयो भने माइनस आइसिआरसी नै हुन्छ, माइनस आइसिआरसी नै भयो, माइनस आइसिआरसी भयो। भनेको यो माइनस के हो त भन्दाखेरि यता हाम्रो यसरी यो नेगेटिभ हाफ साइकल छ, यो यता हाम्रो यो पोजिटिभ हाफ साइकल हुने भयो। यो पोजिटिभ हाफ साइकल के छ? एम्प्लिफाइड हुन्छ, तर नेगेटिभ हाफ साइकलमा जान्छ। तर यहाँ कुनै पनि पोर्सन डिस्टोर्टेड छैन। फेज सिफ्ट हामीले चाहिँ टोलरेट गरिन्छ, फेथफुल एम्प्लिफिकेसनमा हामीले चाहिँ कन्सिडर गरिन्छ, क्लिपिङ हुनु भएन, क्ल्याम्पिङ हुनु भएन। भनेपछि के भयो त? हाम्रो सिग्नल आउटपुट एम्प्लिफाइड भयो, तर के छ त? इनपुटको वेभफर्मसँग 180 डिग्रीले फेज सिफ्ट भयो। तो 180 डिग्री फेज सिफ्टलाई फेज इन्भर्जन भनिन्छ र म्याथमेटिकल एनालाइसिसमा माइनस सिम्बल आउने, माइनस साइन आउने रहेछ फेज इन्भर्जन भनेको। अब भयो सर? अब यो ग्राफिकल त्यो आइसी प्योर एसी हो? मैले यो आइसी लेखेको एसीको लागि लेखेको। एसी एनालाइसिसमा त प्योर एसी हुनु पर्यो नि। अनि तल केभिएल लेख्नु भएको छ, अनि त्यसमा चाहिँ मिक्स होला है? तिम्रो यो केभिएल लिने बेलामा मैले बुझाउनको लागि यो मैले लुप लिएँ। मिक्स्ड हो, सुपर इम्पोजको केसमा भयो। यो आइसिआरसी भयो, भिसिसी माइनस आइसिआरसी माइनस भिसी इक्वल टु 0। यो मैले लेखेको तिम्रो यो आइसी मैले चाहिँ एसीको लेखेको छु प्योर, यो भिसिई पनि प्योर एसीको लेखेको छु। किन भन्दाखेरि अल्टिमेटली मैले भिसिसीलाई 0 गरेँ भने यो आइसीमा पनि के हुन्छ त? डिसी कलेक्टर करेन्ट चाहिँ हामीलाई रिमुभ गरिन्छ, एसी कलेक्टर करेन्ट मात्रै लिइन्छ। त्यसैले यो राख्यो भने पनि केही फरक पर्दैन, बुकहरूमा यही राखेको हुन्छ। अनि त्यसपछि कलेक्टर टु इमिटर यो भोल्टेज छ, यसमा पनि के हुन्छ त? डिसी कलेक्टर टु इमिटर भोल्टेज चाहिँ यो भिसिसी 0 हुने भएपछि त्यो चाहिँ अटोमेटिक 0 हुन्छ। एसी कलेक्टर टु इमिटर भोल्टेज मात्रै बाँकी रहन्छ। त्यही भएर मैले यो एसीको टर्ममा लेखेँ, यो एसीको टर्ममा लेखेँ। किन भन्दाखेरि डिसीको टर्म यो भिसिसी 0 हुन्छ, 0 भएपछि त यो आइसीको पनि डिसी आइसी 0 हुन्छ, भिसीको पनि डिसी भिसिई भनेको डिसी कलेक्टर टु इमिटर भोल्टेज 0 हुन्छ। भनेपछि बाँकी रहने भनेको एसी कलेक्टर करेन्ट, एसी कलेक्टर टु इमिटर भोल्टेज हो। त्यो केमा? एसी एनालाइसिस गर्दाखेरि। तर यहाँ त हाम्रो दुइटै हुन्छ नि, किन यो एसी छ तर यो चाहिँ त्यो डिसी छ। यहाँ डिसीले क्यू पोइन्ट डिटरमाइन गराएपछि यो क्यू पोइन्टबाट बल्ल हामीले एसीलाई के गर्ने हो त? एम्प्लिफाई गराउन सकिन्छ कुन लेभलकोसम्म भन्ने। तर एकैपल्ट कम्बाइन इफेक्ट त यसरी हेर्न सकिँदैन। पहिला हामीले क्यू पोइन्ट डिटरमाइन गर्ने हो यो डिसी एनालाइसिसबाट। त्यो पछि हामीलाई चाहिँ अब कट अफ पोइन्ट, स्याचुरेसन पोइन्ट र अनि एक्टिभ रिजनको चाहिँ भनेको त्यो कट अफ र स्याचुरेसनको बिचको यो स्याचुरेसनको पोइन्ट भयो, यो कट अफको पोइन्टको भएपछि यो दुईवटा पोइन्ट भनेको एक्टिभ रिजन हो। यो एक्टिभ मोडमा मात्रै हामीले चाहिँ एम्प्लिफायरको रूपमा युज गर्न सकिन्छ, हामीले त्यो पनि हेरेको। भनेपछि अनि त्यसपछि हामीले एम्प्लिफाई भयो कि भएन भनेर हेर्नको लागि के छ त? पहिला क्यू पोइन्ट डिटरमाइन गर्ने, त्यसको लागि डिसी एनालाइसिस गर्ने, अनि त्यसपछि हामीले के गर्ने त? एम्प्लिफाई छ कि छैन भनेर हेर्नको लागि हामीले एसी एनालाइसिस गर्ने। एसी एनालाइसिस गर्दा फेरि डिसीलाई हामीले के गरिन्छ त? त्यत्तिकै स्टप गरिन्छ। त्यो भनेको म्याथमेटिकली के हो त? डिसीलाई हामीले के गर्ने? रिमुभ गर्ने। भनेपछि यो भिसिसीलाई रिमुभ गर्नु पर्यो। भिसिसीलाई रिमुभ गर्दा फेरि डिसी कलेक्टर करेन्ट रिमुभ हुने भयो, डिसी कलेक्टर टु इमिटर भोल्टेज रिमुभ हुने भयो। बाँकी रहने भनेको एसी कलेक्टर करेन्ट अनि एसी कलेक्टर टु इमिटर भोल्टेज बाँकी रहने भयो। अनि बल्ल यसमा के छ त? माइनस आइसिआरसी माइनस भिसिई इक्वल टु 0 लेखेर अनि भिसिई इक्वल टु माइनस आइसिआरसी गरेको। यो माइनस भनेको फेज इन्भर्जन हो भनेर भनिन्छ। किन भन्दाखेरि हाम्रो चाहिँ यसरी यो डिरेक्सनमा थियो भने त्यो चाहिँ के छ त? माइनस भनेर भन्यो भने अब कोअर्डिनेट सिस्टममा पनि गयो म्याथमेटिकल, यो कोअर्डिनेट हो भने यो प्लस एक्स डिरेक्सन हो भने यतातिरको, यता एक्सको त नेगेटिभ भ्यालु हुन्छ भनेपछि माइनस एक्स डिरेक्सन हो। बल्ल यो के भयो? स्ट्रेट लाइन भयो र यसको एङ्गल मेजर गर्नु पऱ्यो भने 180 डिग्री भयो। त्यही भएको भएर 180 डिग्री फेज सिफ्टलाई माइनसले रिप्रेजेन्ट गरिने रहेछ। यो यहाँबाट पनि बुझाउने कोसिस गरेको, यहाँबाट पनि हेरियो। यो माइनस आउनु भनेको वेभ फर्ममा के हुने त? यो नेगेटिभ हाफ साइकल के छ त?
एम्प्लिफाइड हुने यी म्याग्निट्युड बढ्यो तर के छ त पोजिटिभ हाफ साइकल भयो भने यो पोजिटिभ हाफ साइकल इनपुटको के छ त एम्प्लिफाइड भयो तर नेगेटिभ हाफ साइकलमा भयो भनेपछि के भयो त 180 डिग्री अब यो पोजिटिभ हाफ साइकल हुनुपर्ने थियो यसरी तर भयो नेगेटिभ हाफ साइकल यसरी भनेपछि यहाँ पनि के भयो स्ट्रेट लाइन आयो भनेपछि के भयो त यहाँ 180 डिग्रीको चेन्ज भयो नि एङ्गलमा नाप्दा त 180 डिग्री हुन्छ त्यसैले त्यसलाई फेज इन्भर्जन या 180 डिग्री फेज सिफ्ट हुन्छ इनपुट र आउटपुट भोल्टेजको बिचमा इनपुट भोल्टेज भिबिई भयो आउटपुट भोल्टेज भिसिई भयो भनेको म्याथमेटिकल एक्सप्रेसनमा त्यो चाहिँ माइनसले रिप्रेजेन्ट हुने रहेछ हामीले सबै बकाइदा प्रुभ नै गरियो नि त है अब भयो सर अब ग्राफिकल लोड लाइन एनालाइसिस अफ ट्रान्जिस्टर ग्राफिकल लोड लाइन एनालाइसिस भनिसकेपछि हामीले चाहिँ क्यू पोइन्ट डिटरमाइन गर्ने हो त्यसको लागि के चाहिन्छ त आउटपुट क्यारेक्टरिस्टिक कर्भ चाहियो यो चाहिँ एउटा पार्टिकुलर भ्यालुमा लिएको आइबी डिसी एनालाइसिस हुन्छ यो म्याक्सिमम कलेक्टर करेन्ट भयो यो चाहिँ म्याक्सिमम कलेक्टर टु इमिटर भोल्टेज भयो त्यो दिन सक्ने भिसिसी बराबर हुन्छ अनि यो आइसी क्युसेन्ट भ्यालु हो आइसी क्यू पनि लेख्छ कतिपय बुकमा यो क्युसेन्ट भ्यालु हो के को कलेक्टर टु इमिटर भोल्टेजको यो डिसी हुन्छ जहिले पनि त्यही भएर सबै क्यापिटल छ हेर्ने यो पनि डिसी हुन्छ क्युसेन्ट भ्यालु भनेको डिसी हुन्छ अब यहाँ चाहिँ भनेको यो फ्लक्चुएसन हुने भयो यो डिफ्रेन्ट भ्यालुहरूमा लिने बेलामा चाहिँ त्यही भएर हामीले यसरी लिन्छ यो त्यही भएर यसलाई के भनेको त टाइम भ्यारिङ डिसी सिग्नल भनेको अब त्यो डिफ्रेन्ट भ्यालुजहरूमा डिफ्रेन्ट आउन सक्छ तर यो चाहिँ के छ त क्यू पोइन्ट भनेको एउटा पार्टिकुलर पोइन्टमा मात्रै हुन्छ हामीले अब कि यो चेन्ज गर्नु पर्यो भने यो रेजिस्टरहरूको भ्यालु कि हामीले सर्किटमा चेन्ज गर्नुपर्छ नत्र भने यो फिक्स हुन्छ त्यसैले भिसिई क्यू पनि लेख्छ क्यू पोइन्टको भएको भएर क्युसन पोइन्टको जसलाई अपरेटिङ पोइन्ट पनि भनिन्छ यो भनेको के हो त क्यू पोइन्ट इज द डायोडमा पनि पढेको पोइन्ट अफ इन्टरसेक्सन बिट्विन द लोड लाइन एन्ड द डायोड फरवर्ड क्यारेक्टरिस्टिक्स भनेको हो तर ट्रान्जिस्टरमा त्यसैले के गर्नु पर्यो त पोइन्ट अफ इन्टरसेक्सन बिट्विन द लोड लाइन एन्ड आउटपुट क्यारेक्टरिस्टिक कर्भ आउटपुट क्यारेक्टरिस्टिक्स अफ ट्रान्जिस्टर कमन इमिटरको केसमा आउटपुट क्यारेक्टरिस्टिक्स भनेको आउटपुट भोल्टेज भिसिई भर्सेस आउटपुट करेन्ट आइसी फर कन्स्ट्यान्ट बेस करेन्ट अर द इनपुट करेन्ट आइबी त्यही पढेको थियो अब यो पुरै डिसी भ्यालुहरू मात्रै छ यसमा भिबिबी डिसी छ अब यहाँ मैले चाहिँ यो के गर्छु त सुपर इम्पोजको केस पनि यसले रिप्रेजेन्ट गर्छ दुईवटा ल्याङ्ग्वेजमा मैले भनिरहेको छु अर्को यो टाइम भ्यारिङ डिसी सिग्नल पनि हो भिबिबीको भ्यालु 0.1 भोल्ट 0.2 भोल्ट 0.7 भोल्टभन्दा बढी भयो भने बेस इमिटर जङ्सन फरवर्ड बायस हुने भयो भिसिसीको भ्यालु पनि के छ त ग्रेटर देन 0.7 भोल्ट योभन्दा अगाडिको केसमा अब त्यो बुकहरू अनुसार फरक पर्छ कुनै बुकमा 1 भोल्ट पनि भन्छ नि फेरि कुनै बुकमा 0.5 भोल्ट पनि छ अब त्यो मैले यही हो भनेर भन्न सक्दिनँ जुनसुकै फरेन राइटरको सिलेबसमा लेखेको बुकमा जुनसुकै भ्यालु लेखेको छ त्यो सबै भ्यालिड हो त्यो कलेक्टर बेस जङ्सन रिभर्स बायस हुन्छ त्यो भनेको ट्रान्जिस्टर एज एन एम्प्लिफायरको केसको लागि भयो अब हामीले सबै भ्यालुहरूमा आइबी कति छ अब भिबिबीको भ्यालु 0.5 भोल्ट हुँदा आइबी कति छ भिबिबीको भ्यालु 0.7 भोल्ट हुँदा आइबी कति छ भिबिबीको भ्यालु 1 भोल्ट हुँदा आइबी कति छ भिबिबीको भ्यालु चाहिँ अब 1.5 भोल्ट हुँदा आइबी कति छ भनेर त्यही भएको भएर यसमा पनि के छ त टाइम भ्यारिङ डिसी सिग्नल हामीले भेरियस भ्यालुजमा भिबिबीको भेरियस भ्यालुजमा चाहिँ करेन्ट चाहिँ मेजर गर्ने भएको भएर यसरी पनि लेख्छ तर त्यसमा कन्फ्युज हुनु भएन एज एन स्टुडेन्ट यो नोटेसन चाहिँ धेरैले वास्ता गर्दैन तर एकदमै इम्पोर्टेन्स हुन्छ यसको रोल मलाई चाहिँ सुपर इम्पोजको रूपमा लिने हो कि टाइम भ्यारिङ डिसीको रूपमा लिने हो त्यो सबै कुरा हामीले बुझ्नुपर्छ अब त्यो माइक्रो लेभलमा मैले बताएपछि तिमीहरूले पछि गएर कसैले पढाउन गयो केही गर्यो भनेदेखि आफ्नो स्टुडेन्टहरूलाई यस्तो सानो कुराहरू एकदमै राम्रोसँग बुझाउने आफ्नो जुनियर्सलाई पनि A transistor load line is defined as the straight line constructed by joining the 2 points which respectively represents the maximum possible collector current, that is the saturation point, it gives the saturation point, and the maximum possible collector to emitter voltage, it gives the cutoff point.
and it is the line on which the operating point moves when AC signal is applied to the transistor. AC signal apply गर्यो भने यहाँबाट टच हुन्छ अनि यसको थ्रु हामीले के गर्ने त अब यसरी सपोज मैले अब यहाँ यति मात्र भ्यालु लेखिदिन्छु यसरी सपोज मैले यसरी लेखिदिएँ मैले अब यो भ्यालु मात्रै लेखिदिएँ भने त्यही अनुसारको यता पनि आउने भयो एउटा भ्यालु भोल्ट यता इनपुटको आउटपुटको हैन अघि पनि त्यसरी नै गरेको थिएँ अब यहाँ एउटा सिग्नल आउने भयो मैले रफली देखाएँ अनि यता चाहिँ अब तिम्रो चाहिँ के छ त भनेदेखि अब अर्को आउटपुट सिग्नल आउने भयो यसरी एम्प्लिफाइड भएको देखाइएको थियो बल्ल हामीले एसी कति दिने भन्ने कुरा क्यू पोइन्ट डिटरमाइन गरेपछि दिन सकिन्छ त्यसैले ग्राफिकल लोड लाइन एनालाइसिस अफ ट्रान्जिस्टर हाम्रो चाहिँ इम्पोर्टेन्ट भयो अब हेर्ने डायोडको जसरी गरेको छ त्यसरी छ आउटपुट सर्किटमा हामीले कन्सिडर एनपिएन सी ट्रान्जिस्टर with no signal, that is small signal is 0, is applied as shown in figure A. Applying KVL at the output or collector circuit, we have VCC minus ICRC minus VCE equal to 0. यसमा याद गर्ने यो भनेको टाइम भ्यारिङ DC सिग्नल हो that depends on the VCC. त्यसैले VCE equal to VCC minus ICRC गर्यो र यसमा के पनि गर्न पाइन्छ भने हामीले लोड लाइन एनालाइसिस भनेको के हो त डीसी एनालाइसिसमा पर्छ त्यसैले यसमा चाहिँ हामीले फेरि यो भोल्टेज र यहाँ यो कलेक्टर करेन्टमा यो करेन्ट दुईटै क्यापिटल पनि गर्न पाइन्छ शेररानी स्मिथको बुकमा यसरी नै छ मैले यसरी नै गर्ने तर क्यापिटल पनि गर्न पाइन्छ देयर इज नो डाउट त्यो लेभलसम्म करेन्ट र भोल्टेजको नोटेसन मैले बताएपछि सेन्सिटिभ रहेछ यो कुरा जान्नुपर्छ भन्ने तिमीहरूको मनमा हुनु पर्यो नाउ अब लोड लाइन भनेर भन्यो भने के छ त पहिला दुईवटा पोइन्ट पत्ता लगाउनु पर्यो एउटा के छ त भन्दा फेरि म्याक्सिमम कलेक्टर करेन्ट त्यसले चाहिँ हाम्रो हैन स्याचुरेसन पोइन्ट दिने भयो फर दिस वी हैव टु मेक VC इक्वल टु 0 इन दिस इक्वेसन I देन तिम्रो के छ त डायोड भोल्टेजमा पनि VD इक्वल टु हाम्रो चाहिँ के थियो त इक्वेसन त्यही गरेको थियो नि हैन र VS सप्लाई भोल्टेज इक्वल टु VD माइनस ID RD गरेको त थियो नि त्यसरी नै डायोडको गरेको थियो सेम त्यही प्रोसेस गरेको छ सो द म्याक्सिमम कलेक्टर करेन्ट इज VCC by RC and next is the determining maximum collector to emitter voltage and to obtain this maximum VCE we have to make the collector current IC equal to 0 in equation first then the ICRC becomes 0 in this case VCE maximum value of the VCE which is represented by VCE max is equal to VCC VCE max equal to VCC therefore load line is obtained by joining IC max and VCE max this is shown in figure B and look at this look at here we can write the equation first like this in terms of IC equal to minus 1 by RC VCE किन भन्दा फेरि यो RC यता पनि जाने भयो हैन भनेपछि IC equal to 1 by RC minus 1 by RC VCE plus VCC by RC हुन्छ यो बनाउन आइहाल्छ अब y भनेको यो भयो IC x भनेको VCE गर्यो भने y equal to mx plus c भनेर भन्छ m भनेको स्लोप भनेको minus 1 by RC यो के भयो त फलिङ स्लोप भयो राइजिङ स्लोप भएको भए plus 1 by RC हुन्थ्यो y इन्टरसेप्ट भनेको VCC by RC यो भनेको म्याक्सिमम कलेक्टर करेन्ट हो फिगरमा हेरौँ यति पनि बुझेको छैन भने यहाँ हेर्ने यो फलिङ स्लोप छ त्यही भएको बर स्लोप चाहिँ minus 1 by RC आयो लोड लाइनको त्यही भएर लेखेको रहेछ यहाँ यी minus 1 by RC स्ट्रेट लाइन हुनु पर्यो स्ट्रेट लाइन हुनको लागि y equal to mx plus c डिफाइन हुनु पर्यो m चाहिँ minus 1 by RC छ स्लोप किन भन्दा फेरि हो फलिङ स्लोप छ राइजिङ स्लोप यसरी अब यसरी आइदिएको भएदेखि यहाँ यसरी भएर यसरी आइदिएको भएदेखि राइजिङ स्लोप हुन्थ्यो पोजिटिभ हुन्थ्यो VCC by RC भनेको y इन्टरसेप्ट पनि भयो भनेपछि हामीले यसरी अब कुन वेबाट बुझ्छौ बुझ डायोडमा पनि मैले बताइदिएको थिएँ बुझेको हुनु पर्यो now the operating point is also known as the Q point or quiescent point so it is the point of intersection between the load line and the output characteristic curve of the transistor डायोडको केसमा लोड लाइन र
फरवर्ड क्यारेक्टरिस्टिक अफ डायोड भनेर हामीले चाहिँ भनिन्थ्यो पोइन्ट अफ इन्टरसेक्सन. So that is in case of transistor, operating point is a point on the DC load line which represents the DC collector voltage represented by VCE or VCEQ, and the DC collector current IC or ICQ. कुनै बुकमा IC कुनै बुकमा ICQ लेख्छ, त्यही भएर गरिदिएको हो. And this is called operating point because the variations in VCE and IC take place about this point when signal is applied. भनेको एसी सिग्नल एप्लाई गऱ्यो भने यो भिसी र आइसी के हुने हो त, भ्यारिङ हुने हो, भेरिएसन्स आउँछ बल्ल. तब त्यसलाई के भन्छ त हामीले भन्दाखेरि एम्प्लिफाइड भएको छ कि छैन. हामीले भन्दा अगाडिको फिगरहरूमा पनि हेरियो, क्यू पोइन्टकै रिफरेन्समा चाहिँ भ्यारी हुने हो. एसी सिग्नललाई सुपर इम्पोज गरिसकेपछि when signal is applied भनेको एसी सिग्नल सुपर इम्पोज गरेको, हामीले त्यो बुझ्नु पर्यो. यो भयो क्यू पोइन्ट. अब यो पढिसकेको कुराहरू छ. बायसिङ बिजेटी फर डिस्क्रिट सर्किट डिजाइन. बायसिङ भनेपछि के हो त, यहाँ हेर्ने, द बेसिक फङ्सन इन इन्ट्रोडक्सन, द बेसिक फङ्सन अफ अ ट्रान्जिस्टर इज एम्प्लिफिकेसन and the process of raising the strength of a weak signal without any change in its general shape is referred to as faithful amplification. And for faithful amplification, it is essential there. Amplifier को definition त पहिला नि बताएको थियो. faithful भनेर भन्यो भने के छ त, जनरल सेप चेन्ज हुनु भएन, फेज शिफ्ट हुन सक्छ तर क्लिपिङ क्ल्याम्पिङ हुनु भएन. The emitter base junction is forward biased. It must be always forward biased. Collector base junction CBJ is always reverse biased. And the proper flow of zero signal collector current. Zero signal collector current means DC collector current. Zero signal means AC signal. AC signal लाई zero गर्दा, apply नगर्दा, DC मात्रै हामीले छुट्टै चेक गर्दा, the collector current, that is the DC collector current, must be properly flow in the circuit. And the DC collector IC equal to beta IB, DC base current, that depends on. Therefore, BJT biasing is necessary. If BJT is not biased properly, biasing गर्ने भनेको क्यू पोइन्ट डिटरमाइन गर्ने पनि भनिन्छ. इमिटर बेस जङ्सनलाई फरवर्ड बायस गर्ने र कलेक्टर बेस जङ्सनलाई रिभर्स बायस गर्ने पनि भन्छ. ट्रान्जिस्टरलाई टर्न अन गर्ने पनि भन्छ, क्यू पोइन्ट डिटरमाइन गर्ने पनि भन्छ. जे भने पनि एउटै हो, हामीले बुझ्नु पर्यो. डिफ्रेन्ट बुकमा डिफ्रेन्ट वेबाट लेख्छ, यी ल्याङ्ग्वेज जुन लेखे पनि एउटै हो. So if BJT is not biased properly, it would work insufficiently and produce distortion in the output amplified signal. And if it produces distortion in the output amplified signal, then it is not faithful amplification. त्यहाँ चाहिँ सर्टेन क्लिपिङ या क्ल्याम्पिङ भएको हुन सक्छ सिग्नल. ट्रान्जिस्टर बायसिङ डेफिनेसन. डिफाइन बायसिङ, ट्रान्जिस्टर बिजेटी बायसिङ या ट्रान्जिस्टर बायसिङ भनेर भन्यो भने के लेख्ने? The proper flow of zero signal collector current, that is the DC collector current. It is the DC collector current and it is obtained when the AC signal is zero. That's why called the proper flow of zero signal collector current and the maintenance of collector to emitter voltage. This is also the DC collector to emitter voltage during the passage of a signal is called transistor biasing. त्यसपछि बल्ल त्यो डिटरमाइन गर्छ के हुन्छ त ड्युरिङ द पासेज अफ सिग्नल भनेको एसी सिग्नल पास हुँदाखेरिको. एकै पटक चाहिँ दुईटैको कम्बाइन इफेक्ट गर्न सकिँदैन. पहिला हामीले क्यू पोइन्ट डिटरमाइन गर्ने अनि बल्ल एसी सिग्नललाई हामीले चाहिँ सुपर इम्पोज गरिन्छ. त्यो सुपर इम्पोज गरेपछि बल्ल के भन्छ त, त्यसैलाई ड्युरिङ द पासेज अफ सिग्नल भनेको इज कल्ड ट्रान्जिस्टर बायसिङ. The circuit associated and that is the related circuits
used for biasing purpose in the transistor is called transistor biasing circuit. That is, the circuit associated with transistor biasing is called biasing circuit. जुन सर्किट युज हुन्छ त्यसलाई. And transistor biasing determines the Q point. I पनि भने अहिले पनि भने. Also biasing turns on the transistor. अब यो पनि भन्छ. या EBJ लाई फरवर्ड बायस, CBJ लाई रिभर्स बायस पनि भन्छ. जे लेखे पनि एउटै हो. Requirements for biasing network. Ensuring proper zero signal collector current. Ensuring the collector to emitter voltage not falling below 1 volt for silicon transistor at an instant. भनेको यो भन्दा कम भयो भने के हुन्छ त यो कलेक्टर बेस जंक्सन रिभर्स बायस नभइकिन त फरवर्ड बायसमा हुन सक्छ. मैले अघि नै भने कुनै बुकमा 0.5 भोल्ट, कुनै बुकमा 0.7 भोल्ट, कुनै बुकमा 1 भोल्ट पनि लेख्छ. के रे यो कलेक्टर इमिटर भोल्टेजको भ्यालु जुन लेखे पनि भ्यालिड हुन्छ भनेको थिएँ नि मैले तीनटै भ्यालु लेखिसकेँ. किन भन्दा त्यो बुझाउनको लागि नै हो. And ensuring stabilization of the operating point, that is zero signal collector current and corresponding DC collector to emitter voltage. बुझेन हामीले त हुन्छ यो चाहिँ सेट एन्ड स्मिथमा अब 0.5 भोल्टको भन्दा तल भयो भने फरवर्ड बायस हुन्छ, त्योभन्दा बढी भने रिभर्स बायस हुन्छ. कुनै बुकमा 0.7 भोल्ट लेख्छ, नर्मली 1 भोल्ट भनिन्छ हामीले टिचिङ लर्निङमा, केही फरक पर्दैन. Now the methods of biasing or the types of biasing circuits. Fixed bias, यसलाई बेस बायस या बेस रेजिस्टर बायस पनि भन्छ. भोल्टेज डिभाइडर बायस, यसलाई पोटेन्शियल डिभाइडर बायस पनि भन्छ. सेल्फ बायस पनि भन्छ र बीटा इन्डिपेन्डेन्ट बायस पनि भन्छ. Because it is almost independent from the transistor beta. Number 3 is the collector feedback bias. Number 4 is the emitter feedback bias, or simply it is called the emitter bias. मैले पढाउने 1 र 2 हो. 3 र 4 आफै हेर्ने बुकबाट, नेटबाट. पहिला पनि पढिसकेको चिजलाई साह्रै धेरै गर्नु पर्दैन, केही फरक हुँदैन. यो फिक्स बायस हेरौँ. पढिसकेको होला नि फिक्स बायस. यो सर्किट भयो हामीले बायसिङ सर्किट. यो C1 C2 यो इनपुट क्यापेसिटर, यो आउटपुट क्यापेसिटर. बेसिकली मैले जनरली देखाए पनि यो इलेक्ट्रोलाइटिक क्यापेसिटर हुन्छ. यो एसी इनपुट भोल्टेज हो, यो एसी आउटपुट भोल्टेज हो. अब हामीले बेस रेजिस्टर बायसमा के गरिन्छ त, बायस भनेर भन्यो भने डीसी क्वान्टिटिजलाई मात्र लिइन्छ. भनेपछि यो भी इन भी आउटलाई रिमुभ गर्नु पर्यो डीसीलाई, हैन. डीसी मात्रै भ्यालु दिने भनेको के हो त. अब यो क्यापेसिटर भनेको कति हो त, एक्सी भनेको कति हो त, एक्सी भनेको कति हो, 1/2 पाई एफसी, 2 पाई एफ इन्टु 2 पाई एफ इन्टु सी. एफ मैले पछाडि लेखेँ है, फेरि अब के करेक्सन गर्नु र. अब फ्रिक्वेन्सी 0 छ भने के हुन्छ हाम्रो चाहिँ. अब डीसी सिग्नल छ भने के हुन्छ, यो रियाक्टेन्स 1/, एफ भनेको 0, 0 भनेको कति 1/0, 0 भनेको 1/0 भनेको इन्फिनिटी, इन्फाइनाइट रियाक्टेन्स हुन्छ. अनि यसले डीसीलाई के गर्छ त, ब्लक गर्ने भयो. एसीलाई के गर्छ त, एसीलाई एफ इक्वल टु मैले के गरेँ त 0. अब एफ इक्वल टु के गरेँ त, सर्टेन भ्यालु कन्स्टेन्ट छ भने त्यसलाई आइडियल केसमा इन्फाइनाइट माने फ्रिक्वेन्सी. एसी भनेको फ्रिक्वेन्सी नन जिरो हुने. अब आइडियल केसमा मैले हाई भ्यालुमा इन्फाइनाइट माने भने 1/इन्फिनिटी भनेको 0. भनेपछि एसीलाई के गर्छ त, पास गर्छ एक्सी. अब हामीले डीसी मात्रै एनालाइसिस गर्नु पर्यो भने के छ, फ्रिक्वेन्सी 0 हुन्छ. 1/f भनेको इन्फाइनाइट भनेपछि यताबाट कुनै अर्को डीसी सिग्नल आउने भएन, एसीलाई रिमुभ नै गर्नु परिहाल्यो. अब त्यो भएपछि यो क्यापेसिटर ओपन सर्किट हुने भयो, यो पनि रिमुभ हुने भयो, यो पनि ओपन सर्किट हुने भयो. बाँकी के रहन्छ त, इक्विभ्यालेन्ट सर्किटमा हाम्रो यो रहन्छ. अब यो भिसिसी भयो, दुईटा भिसिसी देखाइदिएँ यहाँबाट. यो एउटा यसलाई स्प्लिट, यताबाट पनि भिसिसी यताबाट पनि भिसिसी देखाउन पाइयो. यी यसरी एनालाइसिस सजिलो होस् भनेर.
यो आरसी भनेको कलेक्टर रेजिस्टेन्स भयो, आरबी भनेको बेस रेजिस्टेन्स भयो, आइबी बेस करेन्ट, आइसी कलेक्टर करेन्ट, यताबाट आउने इमिटर करेन्ट हो आइई। अब यहाँ केही नभएको देखाएन, नभए नि आइई इक्वल टु आइसी प्लस आइबी छ, त्यो जहाँ पनि थाहा हुन्छ। र बेस र इमिटर बिचको भोल्टेजलाई बेस इमिटर भोल्टेज भिबिई भन्छ। यहाँ इमिटरमा कुनै रेजिस्टेन्स नभएपछि यो भिबिईलाई भिबी माइनस भिई गर्दा भिई 0 भयो, भिबी मात्रै पनि हुन्छ यो केसमा। अब भिसिईमा पनि भिसी माइनस भिई हो, ई भिई 0 हुन्छ। इमिटरमा कुनै ड्रप हुँदैन, भोल्टेज ड्रप, किन यहाँ कुनै रेजिस्टेन्स छैन। भनेपछि भिसिई इक्वल टु भिसी मात्रै पनि हुन्छ यो केसमा, तर हामीले भिसिई र भिबिई मात्रै लेखिन्छ यसमा। फेरि त्यो केस हेरेर सर्किट हेरेर कसरी छ के छ हामीले त्यही अनुसारको हुन्छ हैन, सबैले हेर्ने। And figure A shows the fixed bias circuit. We perform DC analysis for biasing purpose, and for the DC analysis we remove AC sources and capacitors are replaced by open circuit. किन भन्दा फेरि त्यहाँ क्यापेसिटरको रियाक्टेन्स एक्स इक्वल 1/2πfc। अब फ्रिक्वेन्सी 0 हुन्छ डिसी एनालाइसिसमा, 1/0 भनेको इन्फाइनाइट। त्यो भएपछि के छ त इन्फिनिटी भनेपछि त्यहाँ करेन्ट फ्लो नै हुने भएन, त्यसले डिसीलाई सिग्नललाई पास गर्ने भएन, भनेपछि त्यसलाई ओपन सर्किटको रूपमा काम गर्ने भयो, त्यही भएर ओपन सर्किट गर्ने। त्यो ओपन सर्किट गरेपछिको फिगर बी हो। देन द इक्विभ्यालेन्ट सर्किट इज सन इन फिगर बी। फिगर बीमा त्यही देखायो। नाउ अब बल्ल के छ त फिगर बी त्यो आइसकेपछि हामीले now we determine the zero signal collector current, that is the DC collector current, and the corresponding collector to emitter voltage, DC collector to emitter voltage, that is VCE. And for this we apply KVL at the input circuit and output circuit. त्यो चाहिँ याद गर्नु पर्यो। Circuit analysis, applying KVL to the input circuit, we can write VCC minus IBRB minus VBE equal to 0, and VBE equal to 0.7 volt for silicon transistor. Therefore the base current IB equal to VCC minus VBE by RB. यसलाई फेरि अहिले म फिगरमा सर्किटमा पनि देखाउँछु, सर्किटमा लिएर देखाइदिन्छु, केही फरक पर्दैन, यो स्लाइड मात्र हेरौँ। अब के छ, इन द एबभ इक्वेसन सिन्स VCC and VBE are fixed. अब VCC मैले 10 भोल्टको दिएँ भने VBE चाहिँ मिनिमम 0.7 भोल्ट हुनु पर्यो, बेस इमिटर जङ्सन फरवर्ड बायस हुनको लागि त्यति हुनै पर्यो सिलिकन ट्रान्जिस्टरको केसमा। अब त्यसपछि मैले के छ त आरबी पनि त फिक्स्ड भ्यालुको चुज गर्ने हो हैन, आर फिक्स्ड। वन्स वी चुज आरबी, आरबी पनि फिक्स्ड भ्यालु चुज गर्नु पर्यो कुनै। अब 100 ओमको लिने हो कि 1 किलो ओमको लिने हो कि 2 किलो ओमको लिने हो कि। भनेपछि बेस करेन्ट के भयो त यो तीनवटै फिक्स्ड भ्यालुजहरुमा डिपेन्ड गर्यो, भोल्टेजको होस् रेजिस्टेन्सको होस् बेस साइडमा। त्यही भएर यसलाई के भन्छ त फिक्स्ड बायस सर्किट या बेस बायस सर्किट भनेको। बेस रेजिस्टेन्सलाई हामीले चाहिँ हैन फिक्स्ड भ्यालु लिनु पर्यो, किन भन्दा VCC अलरेडी फिक्स गर्नुपर्छ हामीले। VBE को भ्यालु 0.7 भोल्ट छ, फिक्स भ्यालु छ सिलिकन ट्रान्जिस्टरको लागि। भनेपछि आरबी भनेपछि रेजिस्टेन्स पनि त हामीले आफूले चुज गर्ने कुनै एउटा फिक्स भ्यालुको। सबै प्यारामिटर फिक्समा डिपेन्ड हुने भयो बेस करेन्ट, त्यही भएर यसलाई फिक्स बायस सर्किट भन्छ, बेस रेजिस्टर बायस पनि भन्छ। किन भन्दा बेस रेजिस्टर भनेको हो यो आरबी हो, आरबी हामीले चुज गरेपछि यसको बायसिङ लेभल हामीले आइबी को भ्यालु डिटरमाइन गर्न सकिन्छ। अब therefore the DC collector current is, यसमा फेरि के भन्छ मैले अलिकति अप्ठ्यारो गरिदिएँ। DC कलेक्टर करेन्ट भनेको यहाँ अलिकति मैले मिसम्याच भएछ है, यहाँ म आफै मिलाइदिन्छु। DC कलेक्टर करेन्ट भनेको DC कलेक्टर करेन्ट भनेको यहाँ आइसी हो, यो अहिले मैले आफैले पछि अलि एडिट गरिहाल्छु मैले। यो आइसी र आइबी को रिलेसनशिप भनेको के हो त बीटा आइबी सोझै बीटासँग डिपेन्ड भयो, बीटा आइबी। दिस इज द इक्वेसन सेकेन्ड। इक्वेसन सेकेन्ड चाहिँ यो हो है, अलि बाहिर गएछ, म मिलाउँला एडिट गर्छु अहिले पछि। अनि यहाँ त लेखिदिइहालेँ मैले, हो यो हो। भनेपछि के रहेछ त हामीलाई चाहिने भनेको के हो त जहिले पनि कलेक्टर DC कलेक्टर करेन्ट र DC कलेक्टर टु इमिटर भोल्टेज हो बायसिङको डेफिनेसन अनुसार। भनेपछि DC कलेक्टर करेन्ट केमा डिपेन्ड हुन्छ,
डिसी बेस करेन्टमा। अब डिसी बेस करेन्ट डिटरमाइन गर्नको लागि हामीले इनपुट सर्किटमा केबिएल लगाउनु पर्यो। ल हेर्नु यहाँ यी अनि बल्ल आइसी इक्वल टु बिटा आइबी गरेर आयो। अब त्यसपछि के छ त आउटपुट सर्किटमा हामीले के गरिन्छ त केबिएल लगायो भने के छ त हामीलाई आउटपुट करेन्टको भ्यालु आउने भयो। सरी आउटपुट भोल्टेज भिसिईको भ्यालु आउँछ। त्यसैले भिसिसी माइनस आइसिआरसी माइनस भिसिई इक्वल टु 0। Therefore, DC collector to emitter voltage is VCE equal to VCC minus IC RC। बल्ल हामीलाई के भयो त यो इक्वेसनबाट हामीले लोड लाइन पनि निकाल्न सकिन्छ, क्यू पोइन्ट पनि डिटरमाइन गर्न सकियो आइसी र भिसिईको भ्यालु निकालेर। अब सर्किटमा हेर्ने यहाँ यो भिसिसी यहाँ मात्र लेखेर भनेको यो माइनस लेख्ने भनेको यो कमन गर्ने भनेको के हो त यो भिसिसी हो। यसरी यहाँबाट यहाँ एउटा लुप हुन्छ, यो यसरी एउटा लुप भयो करेन्टको लागि। आउटपुट सर्किटमा यो अर्को लुप भयो यसरी। भनेपछि यहाँ लाउने बेलामा भिसिसी माइनस आइबिआरबी माइनस भिबिई इक्वल टु 0। यता लाउने बेलामा भिसिसी माइनस आइसिआरसी माइनस भिसिई इक्वल टु 0। अब यसरी बुझ्दैन भने यो यसरी लाउन किन पाइन्छ भने सर्किट नै बनाइन्छ दुइटै। तिमीहरूले पढिसकेको नेटवर्क थ्योरम्स। अब यो पोजिटिभ टर्मिनल भयो यो भिसिसीको एउटैले हामीले चाहिँ यो भिसिसी एउटैले हाम्रो के गर्ने भयो त बेस इमिटर जङ्सनलाई फरवर्ड बायस, कलेक्टर बेस जङ्सनलाई रिभर्स बायस गर्छ यसरी। अब लगाम यहाँ यसरी आउने भयो यी बेस करेन्ट चाहिँ फ्लो हुने भयो भिसिसी माइनस आइबिआरबी माइनस भिबी इक्वल टु 0 भयो। अब यस्तै यहाँ पनि गर्न मिल्छ, हामीले अघि नै पनि गरेर देखाइदिएको हो सबै ठाउँमा। अब यो लेभलमा गएर अब तिमीहरूलाई चाहिँ पढ्दै नपर्नु पर्ने हो, त्यत्रो सब्जेक्टहरू पढिसक्यो, बेसिक इलेक्ट्रोनिक्स इसिटी। यो पनि भिसिसी हो, भिसिसी हो यो। अब यहाँबाट लगाउँ कलेक्टर करेन्ट यता आएको छ भिसिसी माइनस आइसिआरसी माइनस भिसिई इक्वल टु 0 भयो। त्यही इक्वेसन इनपुट र आउटपुट सर्किटमा लगाएको हो। केही छ कन्फ्युजन? बेसिक इलेक्ट्रोनिक्समा पनि पढेको हो, त्यहाँ नबुझ्नेले अहिले बुझेको हुनु पर्यो। केही छ? विनायक हेलो हजुर सर। केही छ कसैले नबुझेको छ भने सोध्ने। अब यो बेसिक इलेक्ट्रोनिक्समा पढे पनि मैले डिटेलमै रिभिजन गराइदिइरहेछु। सर लुप लिन जानेको हुनु पर्यो। र नम्बर 2 मा छ भोल्टेज डिभाइडर बायस या सेल्फ बायस। याद गर्ने R1 र R2 छ। R1 र R2 लाई हामीले चाहिँ प्यारलल कम्बिनेसनमा लेखिदियो भने एउटा मात्र रेजिस्टेन्स रहन्छ। त्यो भनेको के छ त यो बेस रेजिस्टेन्सको हो, योसँग इक्वल हुन्छ, योसँग इक्विभ्यालेन्ट हुन्छ। इफ RB इक्वल टु वी मेड R1 प्यारलल R2 देन दिस सर्किट इज वी क्यान कम्पेयर विथ द भोल्टेज डिभाइडर बायस। यो कहाँ युज हुन्छ त भन्दा मैले पछि एम्प्लिफायर सर्किट पढाउँदाखेरि मैले हो यो आरबी लेखेको हुन्छु। अहिले पनि पता छु, एकदम ध्यानमा दिनु सबैले। यो किसिमको सर्किटको चाहिँ एम्प्लिफायरको चाहिँ गेनहरू अरू प्यारामिटर सोध्यो भने आरबी लेख्यो भने यो मात्रै गर्ने। फिक्स बायस भनेर भन्यो भने भोल्टेज डिभाइडर बायस भनेर भन्यो भने तल अर्को रेजिस्टेन्स आउँछ, आरबी भनेको R1 र यहाँ भएको R2 को प्यारलल कम्बिनेसन हुन्छ। मैले पुरै त्यही गरेको छु, सबैले याद गर्ने। फिक्स बायसको केसमा आरबी लेखिन्छ, भोल्टेज डिभाइडर बायस छ भने आरबी को ठाउँमा R1 प्यारलल R2 को प्यारलल कम्बिनेसन हुन्छ। मैले चाहिँ एम्प्लिफायर सर्किटको एनालाइसिस गर्दा पछि यो ओपन सर्किट रिमुभ बाँकी रह्यो। यो करेन्ट I1 छ, यो करेन्ट I2 लेखेको छ, यता IC गरेको छ, यता IE गरेको छ, यो VBE भयो, VCE भयो। दिस इज द भोल्टेज डिभाइडर बायस और सेल्फ बायस और बीटा इन्डिपेन्डेन्ट बायस। त्यसलाई यहाँ लेखेको छ हेर्ने। This is the most widely used biasing method because it is almost beta independent and provide better stabilization to a transistor.
कसरी गर्छ अहिले यहाँ फिगरमा हेर्न पाइहालिन्छ हामीले. In this method, two resistances R1 and R2 are connected across the supply voltage VCC and provide biasing. The emitter resistance RE provides stabilization. RE ले चाहिँ स्टेबलाइजेसन कामको काम गर्छ र भोल्टेज डिभाइडरको काम या पोटेन्शियल डिभाइडरको काम भनेको R1 र R2 को नेटवर्कले गर्छ. And the voltage drop across R2, it forward biases the base emitter junction, not by VCC but by the voltage drop across the resistance R2 max. This R2 max यहाँ पनि फिगर फेरि एडिट गर्नुपर्ने भएछ. Forward bias, and this causes the base current to flow, and hence the collector current flow in the zero signal conditions. भनेको बेस इमिटर जङ्सन फरवर्ड बायस नहुँदासम्म बेस करेन्ट फ्लो हुँदैन. बेस करेन्ट फ्लो नहुँदासम्म किनभने त इनपुट करेन्ट हो, आउटपुट करेन्ट फ्लो हुँदैन, त्यो कलेक्टर करेन्ट हो. अब सर्किट एनालाइसिस, यसको सर्किट एनालाइसिसमा दुईवटा मेथड छ. एउटा एक्ज्याक्ट एनालाइसिस, यसलाई थेभेनिन एनालाइसिस पनि भन्छ. अर्को एप्रोक्सिमेट एनालाइसिस छ. अब यो थेभेनिन हेर्ने बेलामा यसको चाहिँ तल यो ग्राउन्ड गरेको मात्रै हो, तल यो भन्दा ग्राउन्ड हो, यस्तो हो, यो दुईटा मात्रै छुटेको छ. अलि मैले चाहिँ त्यो एडिट गर्नु पर्यो. फुल स्क्रिन स्लाइड बनाए फुल स्क्रिन तिमीहरूलाई पढाउँदा फेरि मात्रै गर्ने हो. यो कुनै देखिने नदेखिने हुँदो रहेछ. तिमीहरूले आफ्नो नोटको लागि त प्रब्लम पर्दैन, किन भन्दाखेरि मैले यसलाई गरेँ भने यहाँ चाहिँ त देखिन्छ. फुल स्क्रिन बनाउँदा फेरि अलि अप्ठ्यारो भयो हैन, केही फरक पर्दैन. अब यहाँबाट हेर्ने हो थेभेनिन सर्किटको बनाउने बेलामा इनपुट साइडकोलाई हेर्ने हो, आउटपुट साइडलाई हामीले आइडियल गर्ने हो भनेदेखि यो VCC सँग R1 र R2 के छ त तिम्रो यसरी आएको हुन्छ. यहाँबाट हेर्यो यो R1 भयो, यो R2 भयो, यसको प्यारल कम्बिनेसन हुने रहेछ. यसलाई म अझ बुझाइदिन्छु, यो फिगर राम्रोसँग हेर्ने. अब VCC भयो भने यहाँ पनि VCC हो, यो पनि VCC हुन्छ. यसरी यहाँ मैले यो गरेँ भने VCC हुन्छ. यो यसलाई मैले अहिले एकैछिन क्यान्सल गर्ने. योभन्दा अब फिक्स बायस पनि यस्तै थियो. अब VCC थियो भने यहाँबाट हेर्ने बेला यसलाई मैले यता लिएर जानु पाएँ हैन. यता मैले यसरी प्लस गर्छु माइनस गर्छु VCC लेख्न पाएँ. अब यता लिएर जानु पाएँ. R2 मा आयो, यो R2 मा आएपछि के भयो त यो VCC भयो. अब यो पोइन्टबाट के छ त एउटा करेन्ट यता, अर्को करेन्ट यता आउँछ भनेपछि यसलाई मैले के गर्छु, यसरी माथिबाट लगाएर गए पनि भयो, सोझै यसरी लिएर गएर यता राखे पनि भयो. या योभन्दा अगाडिको फिगरमा बुझाइदिन्छु. यहाँ हेर्ने, यसलाई मैले के गरेँ त R1 को यो टर्मिनल प्लस VCC हो, पोजिटिभ VCC सँग आउनु पर्यो. प्लस VCC सँग आयो यहाँ यी पोजिटिभ. अब R2 को यो भनेको यो कमन भनेको माइनस टर्मिनल हो, यता माइनस टर्मिनलसँग आयो. अब बाँकी रह्यो यति यहाँबाट हेर्ने बेलामा. अब यहाँबाट हेर्नु पर्यो मैले थेभेनिन इक्विभ्यालेन्ट सर्किट गर्ने बेलामा भनेदेखि के हुने भयो त तिमीहरूको यो R1 र R2 मा करेन्ट डिभाइड जस्तो हुने भयो. यता चाहिँ यो यहाँबाट मैले हेर्नु पर्यो. we have to look from here to make the Thevenin equivalent circuit हैन. त्यसरी हेर्ने बेलामा यता चाहिँ R1 आयो प्लस VCC भयो, अनि यता चाहिँ हाम्रो यसरी हामीले यहाँ हेर्नु पर्यो यी थेभेनिन, अनि यो R2 भयो, यसरी माइनस VCC भयो. यो R1 को टर्मिनल प्लस VCC सँग छ. R1 र R2 को कमन भयो, यो R1 र R2 को कमन पोइन्ट यो भयो, हो यो भयो, यो यहाँ यो भयो, यो R1 हो, यो R2 हो. त्यसो R2 को अर्को टर्मिनल के छ त माइनस VCC मा छ. यो माइनस VCC मा छ R2 को अर्को टर्मिनल भनेपछि माइनस VCC मै गयो हैन. यो थेभेनिन पोइन्ट भयो, यो थेभेनिन पोइन्ट भयो, हो यो भनेको यो पोइन्ट भयो यहाँ यो R1 र R2 के भयो त यसरी हामीले देखिने भयो. यो थेभेनिन या एक्ज्याक्ट एनालाइसिसमा आउने कुरा हो. त्यही भएर यो सर्किट आयो. अब यसमा केही कन्फ्युजन छ भने भन्ने, त्यसरी स्प्लिट गरेर देखाइदिसकेपछि त बुझ्नुपर्ने हो जस्तो लाग्छ गरे. अब सर्किटको एनालाइसिस हेरौँ. अब के छ त
हामीले त्यसमा पहिला भिटिएस डिटरमाइन गर्ने हो। अब भिटिएस डिटरमाइन गर्नु पर्यो, थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनाउने हो। आरटिएस डिटरमाइन गर्नु पर्यो, अनि थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनाउने हो। अनि बल्ल हामीले के गर्ने, थेभेनिन इक्विभ्यालेन्ट सर्किट यो बनाइसकेपछि यसमा के गर्ने त, हामीले इनपुटमा र आउटपुटमा केभिएल युज गर्ने हो, एल्गोरिदम हो। अब भिटिएस भनेको के हो त, यहाँ के छ हेर्ने राम्रोसँग। भिटिएस इज द voltage drop across R2, which is given by I into R2. I is the VCC by R1 plus R2, and if you multiply by R2, I into R2 is the VR2, or which is equal to the VTH. RTS is the R1 parallel R2. अब यसलाई मैले सर्किटको थ्रु बुझाउँछु। यहाँ जानु पर्यो, यहाँबाट हेर्ने यो र यसलाई मैले यसरी पनि लिएर जान पाउँछु। यो कम्प्लिट सर्किट बनाउनलाई एउटै भयो, कमन हुन्छ, यो कनेक्टेड हुन्छ। अब यहाँबाट हेर्ने बेलामा हामीले थेभेनिन इक्विभ्यालेन्ट सर्किट यहाँबाट हेरेर बनाएको छ, थेभेनाइज भनेर लेखेको छ। भनेपछि करेन्ट के हुने भयो त, यसरी आउने भयो, करेन्ट आई भयो। यो करेन्ट आई भनेको कति हो त, आई इन्टु R2 भनेको के हो, यो यहाँ ड्रप हुने भोल्टेज भनेको के हो, यो हामीले टर्मिनल यसरी ओपन बनाएको छ यहाँ। त्यो टर्मिनल के गर्ने त, यो लोडबाट लिने, यसलाई ओपन गरेको, यसलाई यो ट्रान्जिस्टर हो, ट्रान्जिस्टरको इनपुटमा देखिने भयो यो। भनेपछि के छ त, करेन्ट फ्लो भनेको के छ त, भिसिसी माइनस आइआर1 माइनस आइआर2 इक्वल टु 0। आइआर1 माइनस आइआर2 भनेको माइनस I1 माइनस आइआर2 भनेको आई कमन लियो भने R1 प्लस R2। सो भिसिसी माइनस माइनस आई R1 प्लस R2 इक्वल टु 0 हुन्छ। भनेपछि भिसिसी इक्वल टु आई इन्टु R1 प्लस R2 भयो, R1 प्लस R2 भयो, प्लस R2 भयो, केभिएल लगाएको R2 भयो है, R1 प्लस R2 भयो। भनेपछि अब यसमा ड्रप हुने भोल्टेज भनेको थेभेनिन भोल्टेज हो। भनेपछि अब यो भनेको R2 मा ड्रप हुने भोल्टेज थेभेनिन भोल्टेज भिटिएच हो भने आई इन्टु R2 हो। आई भनेको कति हुन्छ त्यहाँबाट, भिसिसी बाई R1 प्लस R2 इन्टु R2 भनेको इन्टु R2 भयो। या भोल्टेज डिभाइडर रुल लगाइदिउँ त, R1 र R2 सिरिजमा भएपछि यो भोल्टेज हो इन्टु दिस रेजिस्टेन्स डिभाइड बाई टोटल रेजिस्टेन्स, भोल्टेज डिभाइडर रोलमा। अब यहाँको भोल्टेज निकाल्ने हो भने यो रेजिस्टेन्स डिभाइड बाई टोटल रेजिस्टेन्स इन्टु सप्लाई भोल्टेज भिसिसी। भोल्टेज डिभाइडर रुलबाट पनि सजिलो आयो, यहाँबाट पनि देखाइदिएँ। अब त्यसरी नबुझे त अप्ठ्यारो हुन्छ। अब त्यस्तै के छ त, आरटिएच निकाल्नु पर्यो भने यहाँबाट हेर्ने हो, यहाँबाट हेर्ने थेभेनिन इक्विभ्यालेन्ट रेजिस्टेन्स। आरटिएच निकाल्नको लागि के छ त, भोल्टेज सोर्सलाई हामीले चाहिँ इन्टरनल रेजिस्टेन्स छ भने इन्टरनल रेजिस्टेन्स रिप्लेस गर्ने हो, छैन भने सर्ट सर्किट गर्ने। यसरी सर्ट सर्किट गरिदिएँ मैले। अब के गर्ने त, यहाँबाट करेन्ट आएको एजम्सन गर्ने हो। करेन्ट आयो भने के छ त, एउटा यता अर्को यता करेन्ट के छ त डिभाइड भएको छ। करेन्ट डिभाइड कहाँ हुन्छ, रेजिस्टेन्स सिरिजमा कनेक्सन गर्दा हुन्छ कि प्यारललमा कनेक्सन गर्दा हुन्छ। रेजिस्टेन्स प्यारललमा कनेक्सन छ भने करेन्ट डिफ्रेन्ट हुन्छ, भोल्टेज सेम हुन्छ। यसरी हामीले हेर्ने बेलामा त्यही भएको भएर आरटिएच भनेको के भयो त, R1 प्यारलल R2 भयो। बुझ्यो, थेभेनिन थ्योरम पढाइरहेको छु मैले, हेर त बेसिक इलेक्ट्रिकल एरामा। भनेपछि अब यो भिटिएच भयो, आरटिएच भयो। थेभेनिन भोल्टमा के छ त, भोल्टेज सोर्समा त्यो रेजिस्टेन्स चाहिँ सिरिजमा कनेक्सन हुन्छ, यो बेस भयो, इनपुट साइडमा यो आयो। अब बल्ल हामीले फेरि यसलाई राख्नु पर्यो, यति यो सर्किटलाई बाँकी रहेकोलाई। यो बेस भयो, यो इमिटर भयो, यो कलेक्टर टर्मिनल भयो, यो भोल्टेज भिबिई भयो, भोल्टेज भिसिई भयो, करेन्ट आइई आइसी, यताबाट आएको करेन्ट आइबी भयो। इनपुटमा हामीले लाउने भनेको यो हो, यहाँ हेर्ने भिटिएच माइनस आइबी आरटिएच माइनस भिबिई माइनस आइई आरई इक्वल टु 0। केभिएल लगाएको मैले, केही गरेको छैन। आई इक्वल टु बिटा प्लस 1 आइबी हुन्छ, किन आइई भनेको आइसी प्लस आइबी हो। आइसी भनेको बिटा टाइम्स आइबी हो, त्यसैले आइसीको ठाउँमा बिटा आइबी भयो, यो चाहिँ आइबी नै भयो। भनेपछि आइसी प्लस आइबीको टर्म भनेको आइई, बिटाको टर्ममा लेख्दा फेरि बिटा प्लस 1 बिटा, विच इज एप्रोक्सिमेटली इक्वल टु बिटा आइबी गरे पनि पाइन्छ। वाइ, बिकज
we can assume IE is approximately equal to IC. IB इक्वल टु यो भयो, IB को इक्वेसन निकाल्नु इनपुटबाट, त्यसपछि IC भनेको बीटा IB भयो, IC भनेको बीटा, IB भनेको यो भ्यालु राख्यो, बीटालाई सिन्स बीटा इज भेरी भेरी ग्रेटर देन 1, बीटा प्लस 1 इज एप्रोक्सिमेटली इक्वल टु बीटा, अब यो ठाउँमा मैले बीटा राखेँ, बीटा राख्यो भने IC इक्वल टु VTH माइनस VBE बाई यो बीटा भयो, यो बीटा RE मात्रै हुन्छ, बीटा कमन लियो भने RTH बाई बीटा प्लस RE हुने भयो, यो आयो। If VTH is very very greater than VBE and RE is very very greater than RTH, then IC is approximately equal to VTH by RE. त्यहाँ चाहिँ के भएन त अब बीटाको टर्म भएन, त्यही केस यहाँ अप्लाई गरेको छ। If VTH is greater than VB and RTH is greater than RE, then IC is approximately equal to VTH minus VB by RE plus RTH, यानी RE is greater than RTH हुनु पर्यो है। RE greater than RTH भयो भने RTH by बीटा भनेको त अझ लेस देन RTH हुन्छ, भनेपछि के भयो त त्यति बेला हामीले IC is approximately equal to VTH by RE मात्र गर्न पाइयो, भनेपछि के छ त यो therefore this biasing is almost बीटा इन्डिपेन्डेन्ट, बीटा इन्डिपेन्डेन्ट हुन्छ, नभए नि के हुन्छ त एकदमै प्र्याक्टिकली लिस्ट डिपेन्डेन्ट अन बीटा। बीटा जति बढ्दै गयो भने के हुन्छ, यो घट्दै जान्छ, अनि यो बढ्दै जान्छ, अझ राम्रो आइसी चाहिँ अझ एकुरेट आउने भयो, त्यो भनेपछि के त बीटा हुनु नहुनु एउटै भयो। Applying KVL to the output circuit, we have VCC minus ICRC minus VCE minus IERE, किनभने यो अहिले चाहिँ रेजिस्टेन्स छ इमिटरमा, योभन्दा अगाडि थिएन, त्यही भएको भएर के गरेको थियो त VCC माइनस ICRC माइनस VCE इक्वल टु 0 गरेको थियो फिक्स बायसमा। यहाँ चाहिँ इमिटरमा रेसिस्टेन्स छ, इमिटर रेजिस्टेन्स RE छ, त्यही भएको भएर माइनस IERE एडिसनल आयो। सिन्स IC इज अलमोस्ट इक्वल टु IE, देन यो अलमोस्ट इक्वल टु भन्छ यसलाई, अलमोस्ट इक्वल टु भनिन्छ। अब एप्रोक्सिमेटली इक्वल टु इक्विभ्यालेन्ट टु भन्ने हुन्छ, अब त्यो हेरेर गर है, मैले पढ्दा फेरि यो अलमोस्ट इक्वल टु एप्रोक्सिमेटली भन्ने बानी परिसक्यो, त्यस्तोमा नरिसाउ। VCC माइनस ICRC माइनस VCE माइनस ICRE गरे, किन भन्दा यो कन्डिसनले गर्दा, देयरफोर VCE इक्वल टु यता जाँदा फेरि VCC माइनस IC कमन लिए भने RC प्लस RE त्यो इक्वेसन भयो। यो एक्ज्याक्ट एनालाइसिस भयो, अब एप्रोक्सिमेट पनि भ्याइहाल्नु होला, केही फरक पर्दैन, भ्याइन्छ। लेट current through R1 be I1 and neglecting the base current IB because it is much smaller. In this case I1 equal to I2, where I2 is the current through R2. Since voltage across R2 forward biases the EBJ, we have, अब एकपटक फिगरमा जाने कि फिगर योभन्दा तल लेखेको छु साँच्चै, यहाँ R1 मा आएको करेन्ट I1 भयो, R2 मा गएको करेन्ट I2 भयो, र बेसमा आउने करेन्टलाई हामीले नेग्लेक्ट गऱ्यो भने I1 इक्वल टु I2 हुन्छ। यो कलेक्टर करेन्ट भयो, यो इमिटर करेन्ट भयो, त्यही कुरा गरेको। भनेपछि के छ त मैले यहाँबाट यसरी लगाउने बेलामा के छ त अब केभीएल लाउँदा फेरि VCC माइनस I1 R1 माइनस I2 R2 को ठाउँमा फेरि I1 इक्वल टु I2 बसी माइनस I1 R2 इक्वल टु 0, देयरफोर V2 इक्वल टु VCC इन्टु R2 बाई R1 प्लस R2, किन भन्दा फेरि करेन्ट I भनेको के छ त भन्दा करेन्ट भनेको चाहिँ VCC बाई R1 प्लस R2 भयो, करेन्ट इन्टु रेजिस्टेन्स R2 भनेको R2 मा ड्रप हुने भोल्टेज हो, करेन्ट चाहिँ VCC बाई R1 प्लस R2 इन्टु R2, VCC बाई R1 प्लस R2 इन्टु R2, सोझै अब पोटेन्सियल डिभाइड भयो नि त यसमा हैन, R1 र R2 मा, त्यही भएर पोटेन्सियल डिभाइडर या भोल्टेज डिभाइडर बायसिङ पनि भनेको त्यसले गर्दा फेरि है। कसले चलायो फेरि, तिमीले त्यताबाट चलाएछ क्या, तिमीले कन्ट्रोल दियो झन्, तिमीले त चलाऊ है त्यसरी।
मुभै गर्न पाएन नि त। बुझ्यौ? तिमीलाई कन्ट्रोल दिएर तिमीहरू नचलाइदेऊ त, त्यता चलाएछ कि जस्तो लाग्यो है। भोलिबाट कन्ट्रोल दिनु भने कामै गरेन है, सबै यसरी आइदियो। अब हेर्ने तिमीहरूको रुक है। तिमीहरू कसले के चलाइरहेछ त्यहाँ, तिमीहरूलाई कन्ट्रोल दिनुको मतलब त्यहाँ यहाँ हेर्ने तिमीहरूले यो आयो V2 भोल्टेज ड्रप एक्रस R2 भयो, एप्लाइङ केबिएल एट इनपुट लुप। अब यहाँबाट आउने बेला V2 यसको भोल्टेज भयो माइनस VBE माइनस IERE इक्वल टु 0। सिन्स IC इज एप्रोक्सिमेटली इक्वल टु IE, IC इक्वल टु V2 माइनस VBE बाई R2, V2 माइनस VBE बाई R2 भनेपछि इन इक्वेसन फर्स्ट दिस IC does not depend on beta and improves stability. तो आयो again applying KVL at the output loop we have VCC minus ICRC minus VCE minus IERE equal to 0. त्यही गरेको छ, VCC minus ICRC minus VCE minus IERE equal to 0. Again since IC is almost equal to IE, VCC minus ICRC minus VCE minus ICRE equal to 0 and VCE equal to VCC minus ICRC plus RE. अब हामीले के गर्यो त यो गरियो। त्यसपछि अब नेक्स्ट क्लासको लागि छ तिमीहरूको जनरल गाइडलाइन्स हेर्नु पर्ला। यो जनरल गाइडलाइन्स फर द डिजाइन अफ भोल्टेज डिभाइडर बायसिङ सर्किट छ। यो न्युमेरिकल पर्पोजको लागि चाहिने हो। यो न्युमेरिकल पर्पोजको लागि हो। सबै कुरा यहाँ लेखिदिएको छ, यो तिमीहरू आफैले हेर्ने। मैले स्लाइड अपलोड गरिदिएपछि मैले अब भोलिसम्ममा यो च्याप्टरको स्लाइड पुरै कम्प्लिट गरेर भ्याउँछु, एडिट गरेर। दुईवटा टपिक एडिट गर्नुपर्ने भएछ। यो तिमीहरू सबैले के गर्ने त हेर्ने। पछि मैले चाहिँ यसमा केही गर्दिनँ। न्युमेरिकल पर्पजको लागि यो भ्यालुहरू तिमीहरूले चाहिँ के गर्नु पर्यो त कण्ठ बनाएर जानु पर्यो। यसमा अरू कुनै एक्स्ट्रा लजिक छैन। त्यहाँ तिम्रो गाइडलाइन 1 गाइडलाइन 2 भन्ने छ। गाइडलाइन 1 मा पनि दुईवटा बायसिङ छ भोल्टेज डिभाइडरको लागि, एउटा स्टिप बायसिङ अर्को फर्म बायसिङ। गाइडलाइन 1 मा पनि त्यही छ, गाइडलाइन 2 मा पनि फर्म बायसिङ स्टिप बायसिङ भन्ने दुईवटा छ। त्यसको कन्डिसनहरू यहाँ दिएको छ। यी सबै यो चाहिँ हामीले सम्झिनु पर्यो। भनेको इक्जाममा जाँदाखेरि न्युमेरिकलको लागि यो सम्झेर जानु पर्यो।
यसमा अरू कुनै थ्योरी छैन, त्यही भएर मैले यो चाहिँ तिमीहरूलाई पछि आफैले पढ्नको लागि दिएँ। अनि न्युमेरिकल सल्भ गर्ने, बुझ्यो होइन? मैले आज यति गरेँ है त। हेलो विनायक, विनायक विनायक हेलो विनायक। कसैले सब लगइन भएर बाहिर गएछ क्या? हेलो सुदीप गौतम, हजुर सर। किन हो बोल्न पनि गाह्रो? विनायक चाहिँ बोल्दै बोलेन, लगइन गरेर बाहिर भागे जस्तो छ। के छ, कस्तो छ, बुझेको नबुझेको कस्तो छ? पहिला पढेको भएको भएर मैले चाहिँ अलि यो टपिकलाई अलि फास्ट लिएर गएको। बेसिक इलेक्ट्रोनिक्स पनि पढेको हो नि, ठिकै छ नि होइन र? हुन्छ ल, ठिक छ ल। अब त्यसपछि मैले पढाउने भनेको बेसिक इलेक्ट्रोनिक्समा हाइब्रिड पाई मोडेल भन्ने पढेको थियो कि नै कतै? नै पढेको होइन क्या त्यो त। र पढेको सर, पढेको हो, तर चाहिँ डिटेलमा पढेको हुँदैन। अब बल्ल मैले चाहिँ त्यो मोडेल पुरै डिटेलमा गराउँछु नेक्स्ट क्लासमा। पुरै डिटेलमा पढ्नुपर्छ त्यो। इक्जाममा सोध्दैन, इक्जाममा तँसँग त्यो हाइब्रिड पाई मोडेल हामीले एप्लाई गर्नुपर्छ एम्प्लिफायर सर्किटहरूमा होइन। तर त्यो चाहिँ पुरै कसरी त्यो मोडेल बन्ने रहेछ, कसरी बन्ने रहेछ भन्ने कुरा पुरै बुझिन्छ। त्यसमा तिमीहरूले के गर्नु पर्यो त, पिएन जङ्सनको फरवर्ड बायस र रिभर्स बायस। फरवर्ड बायस हुँदाखेरि चाहिँ किन भन्दा ट्रान्जिस्टरमा दुईवटा पिएन जङ्सन हुने हो। त्यो एउटा पिएन जङ्सन फरवर्ड बायस हुँदा रेजिस्टेन्स स्मलर हुन्छ, के अरे रिभर्स बायस हुँदाखेरि हाई रेजिस्टेन्स हुन्छ, त्यो जान्नु पर्यो। बेस र कलेक्टर बेस जङ्सन जहिले पनि रिभर्स बायस हुन्छ, ओपन सर्किट गरिन्छ। त्यस्तै कमन इमिटर कन्फिगरेसनको पनि इनपुट क्यारेक्टरिस्टिक्स आउटपुट क्यारेक्टरिस्टिक्स हेर्ने, त्यो हेरेपछि पुरै जानिन्छ। कमन बेसमा पनि कमन बेसको इनपुट क्यारेक्टरिस्टिक्स आउटपुट क्यारेक्टरिस्टिक्स, कमन कलेक्टरको लागि पनि त्यही इनपुट र आउटपुट क्यारेक्टरिस्टिक्स। त्यो बेसिक डेफिनेसन कमन इमिटरको जुन थियो त्यो हेर्ने योभन्दा अगाडिको भिडियोमा। त्यसपछि त्यो मोडेलिङ गरेको सबै बुझिन्छ है। ल मैले आज यति गरेँ है त।